फुल राई प्याउली फुल म क्यान्ला लाउँदैन होला ऐ सेलु किर्माणी झुला फुलेका फुल भयालाई मुसिराई फुलिराई प्याउली फुल म क्यान्ला लाउँदैन होला ऐ सेलु झुला

ती जमा ढल्क्यो ऐ यति जमा ढल्क्यो तिमीले आँखालाई नौरा पो यो जवानी छल्क्यो ऐ यो जवानी छल्क्यो हे शिवजी हे शिवजी घरमा त गर्नलाई लाग्यो ला रहरा घरमा त गर्नलाई लाग्यो रहरा है घरमा त गर्नलाई लाग्यो रहरा मध्य पश्चिमको पनि पहाडी जिल्लाहरूमा प्रायः जसो डेउडा गीतहरू गाइन्छन् कुनै एउटा डेउडा गीत हाम्रा दर्शकहरूलाई सुनाइदिनुहोस् न ए आधा बाजा ओ बाजा झुम्रेली बाजा आधा का फो बाजा ओ बाजा बाजुमरेली बाज बालाउ मेरो पर्या बालाउ मेरो दुःख पर जो के बाजा ओ बाजा झुमरेली बाज बा

साह्रै निको थियो क्या अब देउडामा म पनि अब देउडा गीत गाउन थालेपछि म पनि गाउन मन लागिहाल्दो तपाईँले पूर्वको इलाममा गएर गीत गाउँदा अथवा सुदूरपश्चिमको दार्चुलामा गएर गीत गाउँदा के भिन्नता पाउनुहुन्छ गीत सङ्गीत त जहाँको पनि एउटै हो तर हुन के हुन्छ भने त्यो त्यहाँको लोकले के भाषा बोल्छ त्यो भाषालाई जस्ताको त्यस्तै गीतमा उतार्नै हो अब तपाईँको पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका गीत सङ्गीत मलाई असाध्यै मनपर्छन् तपाईँको शब्दले धेरै फड्को मारेको देउडामा भेट्छु भेट्छु म लयको हिसाबले पूर्वेली गीतहरू मलाई अचम्म मनपर्छ एकदमै मनपर्छ एकदमै आधुनिक बेसमा बगिरहेका गीतहरू हुन्छन् पूर्वतिर र अब आफ्नो आफ्नो ठाउँमा आफ्नो आफ्नो किसिमका गीतहरू छन् जुन गीत त्यो ठाउँमा सुटेबल हुन्छन् तपाईँको पूर्वमा अर्कै गीत छ अब काठमाडौँ वरिपरि काठमाडौँ सेरोपेरो नुवाकोट बनेपा यो एरिया गाभ काभ्रे होइन यो एरियामा गाउने गीत अर्कै किसिमका छन् हुन त अहिले मान्छेले पछिल्लो समयमा सबैले सबै ठाउँमा सबै गीत सुन्ने गर्छन् सुन्ने बानी पसाल्नै सक्नु भएको छ दर्शकहरूले होइन तर पनि मलाई सबै ठाउँको गीतहरू एकदमै मन पर्छ पूर्व लेउडो भेट भो माया जाऊ डाडे काटेर पूर्वै जाने रेल हाँसेर बोलन साथी दुई दिन बाँचुन्झेल लेउडोरी बाटेर भेट भो माया जाऊ डाँडै काटेर पूर्वै जाने जानेरेल हाँसेर बोलन साथी दुई दिन बाँचुजेल दिदिन बाँच् जेल हाँसेर बाँचौँ पक्कै पनि हो तपाईँ यता हँसिलो पनि हुनुहुन्छ यस्तो राम्रो गीतहरू पनि गाउनुहुन्छ स्वर पनि मिठो छ हाम्रा दर्शक श्रोताले निकै मन पराएको एउटा गायिका हुनुहुन्छ तपाईँले लोकदोहोहरीमा जुन एउटा आफ्नो स्थान बनाउनु भएको छ तपाईँको स्वर एउटा छुट्टै प्रकारको मिठास रहेको स्वर छ हामीले पनि निकै मनपर्छ सुदूरपश्चिम क्षेत्रमा पनि मैले पनि धेरैवटा गीतहरू यहाँको सुन्ने मौका पाएको छु तपाईँले पछिल्लो समयमा गीतहरू रेकर्डिङ गर्ने क्रम अहिले छैन के छ अब आ, यो वर्ष चाहिँ गरिनँ मैले आफ्नै उसले कार्य व्यस्तताले भनौँ कि के भनौँ अब आर्थिक समस्या पनि हो एउटा कुरा त अब हामी लाखौँको लगानी गर्छौँ शा, रिटर्न छैन होइन यो सबैलाई थाहा भएकै कुरा हो यसपालि चाहिँ अब त पूजा म्युजिकले मैले चार वर्ष अगाडि गाएको गीत दुईवटा गीत युट्युबमा हाल्नु भएको छ म्युजिक कम्पनीले हालेको छ यहाँले हेर्न सक्नुहुन्छ